कस्तो रिसाके त्यसो नान्नु खुट्टाले त्यसो नान्नु न भनेको कि तपाईँले बिचबाट उडेर के गर्न खोज्यो त गरेर हुन्छ त्यसो नान्नु न भनेको कस्तो तपाईँले चाहिँ मलाई मेरो कुटे खायो त्यसो नान्नु न भने खाइ कस्तो केटी मान्छेलाई हात हाल्नु हुँदैन भन्दैमा त्यसरी हात हाल्ने पुरुषको हनन भयो हजुर मैले तपाईँलाई कहीँ देखेको जस्तो लाग्यो कहाँ देख्नु भयो त त्यही त म कन्फ्युज भयो मैले देखेको कहाँ देखेको नि युट्युबमा देख्नु भयो होला तपाईँ त्यो सर्ट मुभीको सेक्सी हिरोइन हो सेक्सी त्यस्तो सेक्सी त छैन सिम्पल छ खै मलाई चाहिँ त्यस्तो फिल लाग्यो होइन त्यो जुन के अरे सर्ट मुभीहरू खेल्नुहुन्छ है तपाईँले म सर्ट मुभी भन्दा पनि सर्ट मुभी थियो तर त्यस्तो धेरै सेक्सी छैन सिम्पल टाइपकै हो त अहिलेको जेनेरेसनमा चल्ने खालको मैले यसो विचार गर्दाखेरि तपाईँ त्यो एकदम सेक्सी होइन एकदम भल्गर होइन हेर्दाखेरि पनि केटाहरूलाई हुन्छ नि तातेर आउने जस्तो खालको फिल्म खेल्छ जस्तो लाग्यो है मलाई हजुर गलत सोच्दै हुनुहुन्छ मलाई म त्यस्तो धेरै त भल्गर टाइपको होइन अनि छोटो लुगा यतिको लुगा छोटो त जसले पनि ल्याइहाल्छ नि लुगा छोटो मात्रै होइन तपाईँले त्यो फिल्ममा स्टोरी हेर्ने पनि खेलेको जस्तो लाग्छ कि मलाई त्यस्तो त तपाईँले गलत सोच्नुभयो सायद अरूलाई देख्नुभयो तर मैले त्यस्तो गरेको होइन है फिल्ममा देख्नु भयो नाटी होइन मैले तपाईँको फिल्म हेरेको छु सर्ट फिल्म होइन नाम त अब म अलिक कन्फ्युज भयो तर हेरेको छु तर तपाईँको त्यो सर्ट फिल्म हेर्दाखेरि मलाई पनि होइन पुरै हुन्छ नि के अरे ऊ भएको थियो क्या त्यो यस्तो हो है एक त हजुरलाई म चिन्दिनँ बाटोमा भेट भयो है तर कस्तो भने त्यो तपाईँको त सोच्ने दिमाग अनि त हेर्ने दृष्टिकोण फरक होला तर अब एउटा सर्ट मुभी भन्दैमा त्यस्तो नराम्रो त भल्गर टाइप चाहिँ हुँदैन क्या तपाईँले के देख्नु भएर सर्ट मुभीमा त्यस्तो मेरो ल भन्नु होइन म त्यो हुन्छ नि त अहिलेको जुन फिल्महरूमा चाहिँ प्रायः जस्तो हुन्छ नि केटाहरूलाई अलिकति आकर्षित बनाउने चाहिँ म पनि तपाईँको फ्यानै हुँ होइन त्यो सर्ट फिल्मको फ्यानै हो कि त्यही भएर नि मैले ठ्याक्कै त्यो बाटोमा हिँड्दाखेरि तपाईँलाई ठ्याक्कै चिनेर चाहिँ मैले बोल्न खोजेको हो होइन ओके थ्याङ्क यू दाइ मलाई चिन्नु भयो त्यसमा खुसी लाग्यो तर त्यस्तो धेरै उपर त्यो के भन्छ त्यो सेक्सी हट भन्छ त्यो अलिकति त्यो के भन्छ त्यो दिने खालको छैन है त मेरो होइन त्यो ठिकै छ त्यो केही छैन मलाई पनि तपाईँले हेल्प गरिदिनु पर्यो त्यो तपाईँसँग चाहिँ मलाई नि त्यो सर्ट फिल्मको चाहिँ हिरो खेलाइदिनु पर्यो क्या तपाईँसँग चाहिँ यो स्टोरी हुन्छ नि स्टोरी गरेर त्यो होइन म होइन तपाईँले सर्ट फिल्म खेलाउन सक्छु है तर त्यस्तो त्यो हजुरले भने जस्तो त्यो यहाँ गर्ने त्यो हुँदैन टच हुँदैन दाइ त्यस्तो त्यो हजुर जति देख्नुभयो त्यो तपाईँले जस्तो देख्नुभयो त्यो तपाईँले नराम्रो दिनुभयो सायद मलाई दिनुभयो अरूलाई देख्नुभयो होइन तर मेरो त्यस्तो टाइपको छैन हजुरलाई खेलाउन सक्छु म तर त्यस्तो नेगेटिभ दृष्टिकोणले होइन मलाई चाहिँ यस्तो के त्यो फिल्ममा त्यो हुन्छ नि डुप्लिकेट टच गर्नु भन्दैन ओरिजिनल टच गरेर खेल्नु चाहिँ मन लागेको थियो फिल्ममा क्यामेराले गर्ने है सबै त्यो ओरिजिनल टच गर्ने यता टच गर्ने हुँदैन है दाइ मलाई यस्तो त्यसो ओरिजिनल त्यो टच नगर्ने हो भने अनि त्यो हिरोहरूले चाहिँ पुरा स्टोरी गर्ने चाहिँ के हो त अनि त्यो क्यामेराले बोल्नु न त्यो क्यामेराले त होइन होला यसो टच गर्ने यसरी समाउनेहरू त होला नि होइन तपाईँको पहिला भन्नु त मलाई बिच बाटोमा रोकेर के गर्नु मैले त्यस्तो होइन म तपाईँको फ्यान भन्दैछु त म तपाईँ फ्यान भने बिच बाटोमा रोएर घर टच गर्ने यो गर्ने होइन मैले त्यो त रिहर्सल गरेको कि यसरी गर्ने रहेछ त्यो चाहिँ त्यो सुटिङमा चाहिँ डुप्लिकेट गर्छ हजुरलाई गर्न मलाई गर्नु न तर्कमा गएर होइन तपाईँ मलाई चाहिँ तपाईँसँगै गर्नु मन थियो कि त्यही भएर त मैले तपाईँलाई नै अनि लगेर खेलाउनु तपाईँसँगै भनेर भन्न खोजेँ म तपाईँलाई खेलाउँछु तर त्यो टच गर्ने काम हुँदैन है दाइ मैले भन्दैछु त्यस्तो नराम्रो नसोच्नु अनि त्यस्तो फिल्म खेल्दाखेरि त अनि हिरोहरूसँग प्रोड्युसर डाइरेक्टरहरूसँग त्यसरी पहिल्यै टच भएर नै गर्नुपर्छ तपाईँले देख्नु भएको छ त्यो त देखेको छैन त्यस्तै प्रायः त्यो यो फिल्म इन्डस्ट्रीलाई सबैले दर्शकहरूले त्यही मानिदिँदो रहेछ अनि बढी कुरा नगर्नु है तपाईँले देखेर कुरा गर्नुहुन्छ नदेखि कुरा गर्नु बढी कुरा नगर्नु है होइन मैले बढी भएको कुरा गरेको होइन अब तपाईँले यसरी हेर्दाखेरि ड्रेसअप पनि हेर्दाखेरि म यति छोटो लुगा लाउँ कि लाउँ तपाईँलाई के मतलब हो ड्रेसअपमा नजानु न होइन त्यो मलाई बिचमा ल्याङ्ले गर्न रोक्नु भयो होइन सुन्नु न त्यति हेल्प गर्नु न मलाई हिरो खेलाउनु पर्यो कि त्यो के कुरा गर्न अन्त घरि छोटो तल हेर्नुहुन्छ घरि माथि हेर्नुहुन्छ मेरो पर्सनल लाइफमा जस्तो लुगा लाउनु त्यो त ठिक छ कि यस्तो हुन्छ नि त अब के अरे म हिरो भइसकेपछि तपाईँसँग टक्क कसो कुन तरिकाले हेर्नुपर्छ कुन तरिकाले छाम्नुपर्छ कुन तरिकाले गर्नुपर्छ भन्ने त मैले मसँग सर्ट मुभी खेल्ने भन्नुभयो कि त तलमाथि हेर्छु छाम्नुको लागि तपाईँले गर्नुभयो वास्तवमा अब कुरा ठ्याक्कै ल्याइहाल्नुभयो होइन वास्तवमा त्यो तपाईँको सर्ट फिल्म हेरेकोदेखि म तपाईँलाई चाहिँ एकदम मन पराउन थालेको छ क्या त्यसैले कहिले भेटौँला जस्तो भइरहेको थियो ठ्याक्कै आज बाटोमा भेट्यौँ होइन
त्यसैले यसो गरौँ न के अरे यहाँ कोही पनि छैन त्यो सर्ट फिल्मको जसरी रियल फिल्ममा गरौँ न हामी पनि यो फिल्म स्पोर्ट हो यो हँ फिल्म स्पोर्ट हो यो तपाईँले जहाँ पाए त्यही गर्नलाई के कलाकारको इज्जत हुँदैन तपाईँ र म के अरे रियलमा होइन कलाकारको इज्जत हुँदैन तपाईँलाई रियलमा बानी ल अहिले तपाईँले फ्यान भेट्यो तपाईँले ल यो कुरा गर्नुभयो अब भोलि अहिले जाँदा अहिले अर्कोले भेट अर्कोले त्यो भन्दा के छ कलाकार इज्जत हुँदैन ठाउँ हुँदैन सुटिङ गर्ने ठाउँ हुँदैन यो सुटिङ स्पोर्ट हो लोकेसन हो यो स्पोर्ट हो र सुटिङ र रियलमा छुट्टै हुन्छ नि त म त तपाईँलाई रियलमा चाहिँ के रियलमा के चाहियो रियलमा यसो डेटिङ दुईजना यसो त्यो कस्तो डेटिङ डेटिङ जाउँ भने के तपाईँले तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ गर्नु त अब तपाईँ कलाकार हुनुहुन्छ होइन कलाकारसँगै गर्नु कोसँग कुरा गर्दै हुनुहुन्छ तपाईँ कलाकार नै हो कलाकारसँग कुरा गर्नु हो एक त बिच बाटोमा चिन्नु जानु मान्छे एक्सक्युज मी भनेर बोलाउनु भएको छ एक त डेटिङ जाउँ भन्नुहुन्छ के कुरा गर्नुभयो होइन म त्यो फिदा भयो क्या अनि तपाईँको त्यो जुन सर्ट फिल्म हेरेको देखेँ होइन किन मलाई एक्लै सुन्दा पनि निन्द्रा नलाग्ने होइन तपाईँको मात्र याद आउने त्यस्तो भयो क्या त्यही भएर नै तपाईँ हामी पहिला चिन्जान थियो पहिला बोलेको थियो छैन अनि बोल्छ होइन कहाँको डेटिङ जाउँ भने अनि के फरक पर्छ त अनि तपाईँ फिल्ममा गर्नु भने त्यहाँ पनि पैसा दिने होला म पनि पैसा दिन्छु कन्सिडर ठुलो हो त नि फिल्ममा पैसा दिने फिल्ममा एउटा क्यारेक्टरमा बुझिन्छ के तपाईँले यहाँ जङ्गलमा आएर के पो डेटिङ जाउँ भन्दा मिल्छ अनि के फरक पर्छ त अनि फिल्ममा गर्नु र फिल्ममा गर्नु के तपाईँ बोल्ने तमी छैन के त्यस्तो एकैचोटि नरिसाउने यो हामी के कुरा गर्नुभयो त नरिसाएर नरिसाउने कि नै कुरा हुन्छ तपाईँलाई के नमस्कार खुट्टा ढोगुमा अब एउटा फ्यानले डेटिङ जाउँ भन्छ भनिहाल्छ नि कुनैले बिहे गर्नै मन लाग्ला अनि बिहे गरौँ भन्ने प्रस्ताव सबैले बिहे गरौँ बाटोमा त डेटिङ जाउँ भन्दा सबैसँग जाने हो जानी त होइन र पनि तपाईँ बिना म उनै के अरे निन्दै नलाग्ने भोग्नै नलाग्ने होइन त्यस्तो भइसक्यो त्यो तपाईँको प्रब्लम हो नि त्यो तपाईँको प्रब्लम हो नि तपाईँ मलाई बिच बाटोमा रोकेर चाहिँ त्यो प्रब्लम मेरो हो भने तपाईँले त्यस्तो सेक्सी मेरो खुसी हो मेरो खुसी एनी प्रब्लम त्यस्तो खेल्ने बित्तिकै अनि मलाई चाहिँ त्यो झल त्यही मात्र आँखामा आउँछ तपाईँलाई प्रब्लम मैले खेल्छु एनी प्रब्लम पर्यो त तपाईँको फिल्म नहेरिकन मलाई चित्तै नपुग्ने हेर्ने बित्तिकै अनि मलाई पुरै तातेर आउँछ अनि राम्रो भन्दैछु है मेरो पर्सनल लाइफ हो त्यो मैले खेले सिरियल तपाईँलाई एनी प्रब्लम मैले खेलेको तपाईँलाई के असर गर्यो म एउटा आर्टिस्ट हो म आर्टिस्ट हो मलाई कथाले माग्छ म गर्छु तपाईँ कसैको शरीरलाई तताउनलाई कसैको शरीरलाई गर्नलाई खेले होइन त्यो त मेरो कला हो कला भयो भन्दैमा त्यो हुन्छ नि त के अरे दर्शकहरूलाई पनि पुरा त्यो हुन्छ नि ऊ हुने तरिकाले त खेल्नु भएन नर्मल खेल्नु फुस्केको छैन म पागल पनि होइन होइन पागल होइन बिच बाटोमा बसेर के कुरा गरिरहेको होइन कलाकारसँग बाटोमा भेटेको यस्तो कुरा गर्छ त्यस्तो कुरा त गर्नु नहुने हो तर पनि म दुई खालको फ्यान परेँ क्या एक त तपाईँको कलाको फ्यान भयो एउटा चाहिँ तपाईँको जुन जिन्दगीको फ्यान भयो क्या म होइन तपाईँ बिना म बाँध्दै नसक्ने स्थिति खालको भइसक्यो अनि मैले गर्ने के ल भन्नु त होइन मलाई दिखमा नतताउनु मेरो बाटो छोड्नु है त्यो छोड्ने कुरा होइन हात नहाल्नु हात हालेको होइन मैले एकछिन होइन एकछिन बस्नु न फाइनल गरेर जाउँ न कुरा फाइनल हात हालेको छैन हात हालेको होइन त्यस्तो कस्तो रिसायो नानु भनेको तपाईँले बिच बाटो रोकेर के गर्न खोज्यो त कोही नभएको ठाउँमा डेटिङ जाउने म हाम्रो चाहिँ हात हुँदैन हात हुन्छ त्यो हात खुट्टा छ भन्दामा त्यसरी हान्नु हुँदैन केटी मान्छेलाई चाहिँ के अरे हात फर्काउनु हुँदैन भन्दा केटी मान्छेले जे पनि गरेर पुग्नुहुन्छ त्यसरी हान्नु न भने कस्तो तपाईँले चाहिँ मलाई मेरो बाटो रोकेर आफ्नो फ्यानलाई त्यसरी कुद्नुहुन्छ बाटोमा कस्तो फ्यान म तपाईँको जिन्दगीको कलाको नि फ्यान हो हेर्नु न तपाईँ जस्तो पागल फ्यान देखेको छैन मैले त्यस्तो कुरो नगर्नु म त राम्रो मान्छे राम्रो तरिकाले बोल्छ डेटिङ जाम यो त्यो कति पैसा लाग्छ कति यो हुन्छ त्यो हुन्छ भन्दैन बुझ्नु होइन मैले भन्न खोजेको तपाईँले अलिकति गलत अर्थ बुझ्नुभयो त्यसैले गर्दा मेरोबाट छोड्ने कि मलाई फिल्म खेलाउनु नखेलाउने फिल्म खेलाउनु किन खेलाउनु फिल्म खेलाउँदिन म त नखेलाउने भयो तपाईँसँग यहीँ खेल्ने हो म त जानै दिँदैन यसै कुटै खायो त्यसरी नहाल्नु नि भने कस्तो केटी मान्छेलाई हात हाल्नु हुँदैन भन्दैमा त्यसरी हात हाल्ने पुरुषको हनन भयो सुन्नु हिम्मत सरी कस्तो रिस हो तपाईँ यार सुन्नु न नरिसाउनु मैले सरी भनिसकेँ त होइन सुन्नु न मेरो कुरो सुन्नु तपाईँ त्यसरी नरिसाउनु न सुन्नु हजुरको शुभ नाम के परेर भन्नु त तँलाई मेरो नाम बताउनु जरुरी छ ल छैन ठिक छ मैले सरी मागिसकेँ होइन मैले के बोलेँ मलाई सुन्नु न म तपाईँले के गर्दै थिएँ थाहा छ के गर्नुभएको मैले प्र्याङ्क गर्दै थिएँ क्या वास्तव बुझ्नुभयो
बिच बाटोमा कस्तो प्र्याङ हुन्छ प्राङ कस्तो हुन्छ भने ऊ क्यामेरा ऊ त्यहाँ छ एकचोटि हाई गरिदिनु होइन बिच बाटोमा कस्तो प्र्याङ हुन्छ मैले तपाईँ कलाकार आउँदै हुनुहुन्छ म यसरी आउँदैछु तपाईँ आइरहेको देखेको थियो अनि तपाईँ कलाकार हो म उहाँलाई चाहिँ के अरे प्राङ गर्दाखेरि कस्तो रियाक्सन आउँदो रहेछ भन्ने सोचले चाहिँ मैले प्राङ गरेको नरिसाउनु न हाइटकारी मैले सरी भने नि त हो होइन यस्तो है मान्छेहरू धेरै तरिकाको हुन्छ हो हामी एउटा सानो आर्ट मैले माने मैले सरी भनिसकेँ त हो त्यस्तो कुरा गर्दैन नि त बिच बाटोमा बोलेर यहाँ वास्तवमा यस्तो हो मैले नै बुझ्छु होइन बुझेको छु कलाकारहरूलाई भनौँ न त्यो क्यामेरामा मात्रै गरेको हुन्छ रेलमा गरेको हुँदैन त्यो कुरो मैले बुझेको छु तर दर्शकहरूले त्यस्तै नेगेटिभ सोच्दो रहेछ होइन त्यसैले गर्दाखेरि चाहिँ त्यो भनौँ न के अरे कलाकारलाई म दर्शकको हिसाबले गर्दाखेरि कलाकारलाई यसरी भन्दाखेरि कस्तो रियाक्सन आउँदो रहेछ त्यस्तो खालको प्राङ गरौँ न भन्ने सोचले गरेको नरिसाउनु न मैले सरी भनिसकेँ त मैले रेलमा भनेको होइन कसम होइन प्रमिस होइन है त्यसैले गर्दाखेरि तपाईँको रियाक्सन बुझ्न खोजेको हो एउटा कस्तो भने एउटा कलाकार हो कलाकारले जस्तो पनि रोल गर्नुपर्छ कथामा जे माग्छ त्यो गर्नुपर्छ मलाई थाहा छ होइन म पनि यही सेक्टरको मान्छे हो त्यसैले गर्दाखेरि मैले त्यो प्राङ मात्रै गरेको हो मैले सरी भनिसकेँ त बाबा होइन यस्तो त मलाई कस्तो भने कि अब म कहाँ काममा हिँडेको मान्छे अनि यहाँ सुटमा हिँडेको मान्छे त बाटोमा एकचोटि रोकिदिएर चाहिँ अनि यो भनेर रिस उठ्छ नि त ठिक छ सरी भनिसकेँ त मैले त्यो मैले मानेको छु मैले बुझेको छु कि यो क्षेत्रमा जसरी हामी राम्रो म पनि त फिल्म सेक्टरको मान्छे हो नि त होइन जसरी कथाले जे भन्छ डाइरेक्टरले जे भन्छ त्यही अनुसारमा खिच्नुपर्छ त्यही अनुसार गरेको हो होइन भन्नुहुन्छ भने दर्शकले त हामीलाई नेगेटिभ सोच्छ नि तपाईँ हामी फिल्म कर्मीलाई त हो कि भन्नु त त्यही हिसाबले चाहिँ आज तपाईँ देख्यौँ मैले होइन देखेपछि उहाँलाई नै प्राङ गरेर हेरौँ नि त भन्नु मेरो प्राङ हेर्नु भएको छैन जस्तो हो तपाईँले मैले प्राङ गरिरहेको छु आजभोलि धेरै भन्नु न आजभोलि राम्रै गइरहेको छ दर्शकहरूले मलाई माया पनि गरिरहनु भएको छ होइन त्यसैले गर्दाखेरि मलाई चाहिँ अहिले भनौँ न यो लकडाउनले गर्दाखेरि फिल्मतिर छोडेर म यो जुन प्राङ गर्नतिर गइरहेको थिएँ अनि तपाईँ एउटा राम्रो कलाकार हुनुहुन्छ अनि त्यही भएर नि मैले चिनेर कस्तो रियाक्सन आउँदो रहेछ त भनेर मैले गरेको हो नरिसाउनु मैले सरी भनिसकेँ होइन र